नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। बोधी साप्ताहिक समाचारमा यहाँलाई स्वागत छ। हप्ताभरि भएका विभिन्न बौद्ध गतिविधिहरू लिएर म कुसुम साके उपस्थित भएकी छु। श्रावण 10 गते शनिबार पटक पटक रोकिएको मच्छिन्द्रनाथको रथारोहण पाटनमा विधिपूर्वक सम्पन्न भएको छ। तर जात्रा भने अझै अनिश्चित छ। हुन त भाद्र 1 गतेबाट रथ यात्रा गरिने बताइएको छ। नेपालको सबैभन्दा लामो जात्राको रूपमा लिइएको रातो मच्छिन्द्रनाथको रथ जात्राको लागि रातो मच्छिन्द्रनाथलाई रथारोहण गराएको छ। वैशाख शुक्ल प्रतिपदाको दिन रथारोहण गरी चौथो दिनमा रथ जात्रा सुरु गर्नुपर्नेमा यस वर्ष भने विश्वमा फैलिएको महामारी कोभिड-19 का कारण अनिश्चित भएको थियो। विभिन्न समयमा पटक पटक रथारोहण र रथ जात्राको साइट निकालिएको भए तापनि जात्रा सुरु हुन सकिरहेको थिएन। यस पटक भने 32 पानेजु संघ सहित ज्योतिषी, गुठियार, अन्य सरकारवालाहरूले श्रावण 10 गतेको साइटको दिनमा रथारोहण गर्न नसके यस वर्ष रथारोहण तर्ने सम्भावना रहेको बताएपछि रथारोहण गराइएको हो। झापु समाजमा र विभिन्न निकाय सरकारवालाहरूको बैठक बस्यौँ र चाहिँ यसलाई चाहिँ केही समय सार्नुपर्छ, देशमा यस्तो महामारी फैलिएको भनेर सबैले चाहिँ सो कुरालाई मनन गरेर हामीले चाहिँ पटक पटक सार्दै आयौँ र पछिल्लो पटक हामीलाई चाहिँ असार 24 गते रथारोहणको साइट दिएको थियो। त्यो साइट पनि कोरोनाकै कारणले सरियो र त्यसै हुँदाखेरि अहिले चाहिँ अन्तिममा आएर हामीले चाहिँ आजको दिन 10 गतेको दिन चाहिँ ज्योतिषीहरूबाट हामीलाई साइट प्राप्त भयो र त्यो साइटमा पनि हामीले चाहिँ धेरै प्रयासपछि अथक प्रयास गरेर मात्र यो साइट चाहिँ यो पछि हामीले ज्योतिषीहरूले के भन्नुभयो भने अब उपरान्त चाहिँ रातो मच्छिन्द्रनाथको रथारोहणको साइटै छैन भनिसकेपछि हामीले चाहिँ हिजो बेलुका मात्रै जिल्ला प्रशासन कार्यालयमा सङ्घीय संसदका माननीय 2 जना पम्पु भुषाल र अर्का माननीय कृष्णलाल अवाले, अर्को चाहिँ हाम्रो बागमती प्रदेशका माननीय राजकाजी श्रेष्ठ र जीवन खड्काको नेतृत्वमा ललितपुर महानगरपालिकाका मेयर, भुटी संस्थानका प्रमुख, झापु समाजका अध्यक्षज्यू र हामी सरकारवालाहरू सबै ज्योतिष लगायत हामी सरकारवाला सबैको एउटा बैठक बसेर हामीले चाहिँ यो निर्णय गऱ्यौँ। अब हामीसँग समय छँदै छैन। अब यो हामीले आज पनि रथारोहण गर्न सकेनौँ भने अब रातो मच्छिन्द्रनाथलाई रथारोहण गर्न सक्ने र जात्रा हुने कुनै पनि परिस्थिति छैन भनेर हामी सबैले चाहिँ कुरा गरिसकेपछि अनि अन्तिममा आएर चाहिँ हामीलाई चाहिँ आज रथारोहणसम्म गर्न दिने साइट चाहिँ हामीलाई दिएको छ र सोपछि अब हामीले चाहिँ हिजो निर्णय गर्दाखेरि भाद्र 1 गतेसम्म लकडाउन नहटेमा भाद्र 1 गतेसम्म रातो मच्छिन्द्रनाथको रथारोहण चाहिँ आज गर्ने र रथ चाहिँ नतान्ने भनेर हामीले चाहिँ हिजो चाहिँ सरकारवाला सबैको बैठक बसेर निर्णय गरेका छौँ र हामीले प्रेस विज्ञप्ति पनि त्यही अनुसार जारी गरेका छौँ। दैवज्ञ कीर्तिमर्दन जोशीले दिनुभएको शुभ साइट अनुसार श्रावण 10 गते 12:05 जाँदादेखि 12:15 भित्रमा रथारोहण गराइएको थियो। रथारोहणको लागि ललितपुरको तहबालमा राखिएको रातो मच्छिन्द्रनाथलाई खटमा राखी पुलचोकमा ल्याइएको थियो। पुलचोक पुर्याएपछि विधिवत रूपमा रथारोहण गराएको थियो। रथारोहण गरी चौथो दिनमा जात्रा सुरु गर्नुपर्ने भए तापनि यस वर्ष भने जात्रा अझै अनिश्चित नै भएको छ। गोला उपत्यकामा पवित्र महिनाको रूपमा लिइन्छ। यसै अवसरमा श्रावण 11 गते आइतबार बोधिचर्या विहार बनेपामा कार्यवाहक संघ नायक
बोधिसेन महास्तवीरको अगुवाईमा बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भयो। बनेपाको बोधिचर्या विहारमा गुला पर्वको उपलक्ष्यमा आयोजना भइरहेको बुद्ध पूजा धर्मदेशनाको 7औं दिन कार्यवाहक सङ्घनायक बोधिसेन महास्तवीरले धर्मदेशना गर्नुभयो। नेपालको एकमात्र थेरवाद बौद्ध विहार जहाँ बुद्ध पूजा लगायतका पाठहरूमा हरेक पाली वाक्यलाई नेपाल भाषामा अनुवाद गरी अर्थसहित पाठ गर्ने गर्दछ। सुरुमा शील प्रार्थना र बुद्ध पूजा गरिएको थियो। सुलक्षण कीर्ति विहारका प्रमुख डाक्टर अनौजा गुरुमा समेत पुग्नु भई गर्नुभएको बुद्ध पूजा पश्चात धर्मदेशना गरिएको थियो। नन्दीय या त उपासक ढका सम्बोधन या नतगो खनेदो ग्रन्थ अध्ययन इंकेगो बखते रेवती या त उपासिका ध्यातो मोरुख उया ना जकं उल्लेख ज्या चंद रेवती ढका एजोनी नन्दीय उपासक थौ श्रद्धा व दान बल व शील बल अनुभाव त्रयोतिंश देवलोके जन्म कावन होला ठुके रेवती रेवती सुजिया चनुजी आनंद टाका जनक भात सित रका आ नन्दीय उपासक देह त्याग न हुने ढुङ्कल माजुन मन्त बाजुन मन्त भाटन मन्त क्यापिनी मडो आजिडो मालिक नि सुजल रेवती जुल अब मालिक नि जीगो बक्ते म छुइ जुलले अथें सिका कैफो कने ढुना जिम्बा कंकला उया मती छोलले दागोथे आएका जिन ध्याथे नेगो जिन ध्याथे टोनेगो जिन ध्याथे पनेगो जिन ध्याथे मन मजागो जि गथे गथे मंडो अथे यागो अथंदा लगो जिन बाखन सक दिके भात सीता माजो बाजो सीता सी ढुंका इमसन छुयंकल दगा व रेवते बिचाया मफोखला जिसा पलक दिन चुनो सिउला छिन अजापि मासित बुवासित फलानासित ढिस्कनसित व्या व्या च्या खोइ तर ए वसिना वन्थे जिन सिमानी कर्म अनुसार जी फल भोगिया मानी म जी भिंगो ज्याया भिंगो धर्म या दका थते धर्म उपदेश ने नियम पिसन जक है थो मोटिवे के फैका धर्म खन्यना मत पिस थो मोटिवे के फैमको ए जोनी नापन जिन्दया भगवान बुद्ध थे जाम भिक्षु महासंघ थे जाम नंदे उपासक छे सता तल नाप है जित मति वो बाख सक न्यना खैमको जिन भोजन निबाले आखा आखा भोजन निबाले बाख निनि पे गुलिङ गुलिङ दे गुलिङ गुलिङ मरे याका सा सरदा मरो मको बाख न्यना दायो थो या जु व या मजु दायो जिपि दासा थथे या मापि थथे या मापि त बाख न्यना छिया दगा दे बाख निनि पिन छौ मनि पिन छौ प्रकार दुका अले मे सब प्रकार बाख निनि पे गजापि भन्ते धाउ निनि उका यो स यो मय समय उका निनि निनि जिगो कर्तव्य ख या मय जि खुशी नि धापि न दैयुका गुलिङ गुलिङ गजापि दे ओहो भन्ते कना बिज बाखन सापे बाला सापे गेसोला सापे मो भन्ते कना बिजा थे त जिमस या फुसा गुले जिउ खै खला अथेन दाइपिन्डोका गुले गुले गते फक्को या दाइपिन्डो आ थुपि मदर छल पल पिण्ड डक्कले बाला पि सोते ताक धर्मदेशना पछि पुण्यानुमोदन गरियो अनुमोदन ये मायता वत चमि संबतं पदं सभ्ये सत्ता अनुमोदन्तु सब संपत्ति सिद्धिया तथाएतक जिनिसा प्राप्त यनागो पुण्य संपत्तियात सकल सत्तोपिसं सिद्धिया निमित्ते अनुमोदन
ययेम एतावता च अन्ये सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्तिसिद्धिया तथाएतक जिनि सम्प्राप्त यनागो पुण्य सम्पत्तियात सकल भूतापिस सम्पूर्ण सिद्धिया निम्ति दनयेम साधु साधु। पुण्यानुमोदनपछि डाक्टर अनोजा गुरुमाले कार्यवाहक सङ्घनायक बोधिसेन भन्तेलाई चिवरदान गर्नुभयो। उहाँलाई अन्य उपासक उपासिकाहरूले पनि दान प्रदान गर्नुभयो। दान प्रदान कार्यको समापनपछि परित्राण पाठ गरिएको थियो। श्रावण 11 गते आइतबार काठमाडौँको श्रीगस्थित शान्तिघट वज्रधातु चैत्य महाविहारमा गुला पर्वको अवसरमा नाम सङ्गीति पाठ गरियो। नेवार बौद्ध परम्परामा नेपाल सम्वत अनुसारको 10औं महिना गुलालाई महाचैत्य चैत्य बहाबही परिक्रमा गरी नव व्याकरण पाठ गर्ने महिनाको रूपमा लिइन्छ। यस महिना गुला बाजा बजाएर नव व्याकरण पाठ गरेर स्वयम्भू महाचैत्य र अन्य चैत्य परिक्रमा गर्ने मात्र नभई विभिन्न महाविहारहरूमा मूल गन्ध कुटीमा रहेको तथागतलाई पूजा गरी पाठ गर्ने गर्दछन्। यसै क्रममा काठमाडौँको श्रीगस्थित श्री शान्तिघट वज्रधातु चैत्य महाविहारको सर्वसङ्घले श्रीगहको चैत्य अगाडि नाम सङ्गीति पाठ गरियो। एक महिना पाठ गर्ने क्रममा दैनिक रूपमा सङ्घ सदस्यहरू जम्मा भई नाम सङ्गीति पाठ हुँदै आइरहेको छ। गुला पर्व भनेको बुद्ध धर्म सम्बन्धी ज्ञान जुन ज्ञान त्यसै स्तोत्र पाठ गर्ने बुद्ध धर्म सम्बन्धी मान्छेलाई चाहिँ अब धर्म देश नचिने यस्तै किसिमबाट हामीले चाहिँ यो वज्रयान महाविहारबाट जसरी यो बाल चाहिँ उत्पत्ति भयो त्यही अनुसार यहाँ सबै काठमाडौँ उपत्यकाभित्रको बहाल भइहरूमा त्यो गुला पर्वमा
यसरी टुटाउ बनेको भन्छ हामी होइन पत्र पाठ गर्ने सबैको चाहिँ चलन चलित छ। अब हाम्रो पनि यो बाल कति वर्ष भयो होइन कति पुरानो भन्ने यकिन त थाहा छैन, तर हाम्रो अध्ययन अनुसार यहाँ चाहिँ 370 वर्ष अगाडि लेखेको यहाँ चाहिँ निरन्तर यस्तो पाठ भइरहेको छ। हामी साकी परिवारहरूको हो। हाम्रो बुद्ध धर्मसँग पनि हामी भन्छौँ नि महायान, वज्रयान, एयरबाडी त्यस्तै। अब यो हाम्रो बाल पनि वज्रयान अन्तर्गत नै उयो पढ्न आउँछ। वज्रयान सम्बन्धी जुन पाठ हामीले गरिराखेका छौँ त्यो चाहिँ सबै सकल सत्व प्राणीको उद्धारको लागि होइन, सुखी शान्ति होइन, समृद्धि निरोगी यस्तो कामना गरेर हामी यो चाहिँ पाठ पढिराख्ने गोना लक्ष्यसम्म 1 महिनासम्म यो हाम्रो चाहिँ यस्तो पाठ निरन्तर भइरहन्छ। यो हाम्रो गोना पर्व भनेको धेरै नै हो। कुनै मान्छे स्वयं जान्छ, कुनै अब भाषाहरू लिएर जान्छ, त्यहाँ सबै यही पत्र पाठ गर्नुको लागि नै त्यहाँ जान्छ। गुला 1 महिनाभरि यसरी नै हरेक बाहाबहीमा नव व्याकरण पाठ गर्ने गर्दछन्। गुला उपत्यकामा पवित्र महिनाको रूपमा लिइन्छ। यस पर्वमा उपत्यकावासीहरू विभिन्न मठ मन्दिर चैत्यमा गई पुण्य आर्जन गर्ने गर्छन्। यसै अवसरमा स्वयम्भू तथा विभिन्न तीर्थस्थलहरूमा ठूलो मेला लाग्ने गर्दछ। श्रावण 12 गते सोमबार पाटनको पद्मवर्ण महायानी बिहारमा गुला पर्वको उपलक्ष्यमा तारा पूजा आयोजना गरियो। बद्रियानी महायानी परम्परा अनुसार तारा पूजा गर्नाले रोग, शोक, दुःख, भय हट्ने विश्वास गरिन्छ। तारा पूजा गर्दा विश्वमा शान्तिको पनि कामना गरिन्छ। यस पद्मवर्ण महायानी बिहारमा गत 18 वर्षदेखि तारा पूजा गरिँदै आएको छ।
गुला पर्व तथा तारा पूजाको महत्त्वलाई लिएर भिक्षु गुणसागर भन्नुहुन्छ। गुला भन्दाखेरि के हो भने एउटा गुण सम्झिने दिन हो। गुण के सम्झिने दिन भन्दाखेरि अब हामीलाई व्यवहारमा कसरी लागु गर्ने, व्यवहारमा कसरी ज्ञान लिने र दुःखबाट कसरी मुक्त हुने भने दुई किसिमको हामीले ज्ञान थाहा हुनुपर्छ। कोही मान्छे व्यवहारमा लागु गर्छ तर आफ्नो मनको स्वभावको ज्ञान चाहिँ प्राप्त हुन सक्दैन। त्यसकारण व्यवहारको साथ मनको ज्ञान प्राप्त गर्न सक्ने अनि हामीले चाहिँ गुण लिन सक्नुपर्छ। त्यो साथ लिनको लागि गुणा भन्दाखेरि अब हामी नेपालमा विशेष गरेर तीर्थमा गएर अनि स्तोत्र प्रार्थना गर्ने अनि परिक्रमा गर्ने, 1 महिनासम्म हामी चाहिँ देवता ठानमा गएर के लिने, पुण्य लिने हो। पुण्य के लिने, बुद्ध भगवानको गुण सम्झेर पुण्य लिने हो। अब गुण सम्झिँदा के हुन्छ भन्दाखेरि अनि मनमा गुनगुन आगो बलेको हुन्छ नि, इख र रिस हो, त्यो सबै हटाउने दिन, फिल्टर गर्ने दिन, यो सफा गर्ने महिना हो। जब पानी पर्छ त्यही गुलामै पर्छ पानी। किन भन्दाखेरि जुनै चिज यो संसारमा नभिजिकन केही पनि उम्जिँदैन, उत्पाद हुँदैन। हाम्रो मनमा पनि केही नभिजिएसम्म, राम्रो गुणले नभिजिएसम्म कुनै चिज पनि ज्ञान उत्पन्न हुँदैन। ज्ञान उत्पन्न नभएपछि व्यवहारिकता हुँदैन। व्यवहारिकता नभए कहीँ पनि शान्ति हुँदैन। शान्ति नभए सुख त कतै कता। त्यसकारण तपाईँले सुख चाहन्छ भने व्यवहारिकता लागू गर्नुहोला। गुला मानेको चाहिँ 84 वर्ष भइसक्यो। यहाँ हाम्रो गुरुबाट नै पहिलेदेखि मानेर आएको, अब उहाँकोबाट मानेर आएको। अब हामी यहाँ रेकर्ड के छ भनेको 84 वर्ष भइसक्यो गुला मानेर। तारापूजा गरेको 18 वर्ष भयो। यो चाहिँ तारापूजा गरेको चाहिँ 18औं पटक हो। त्यसकारण तारापूजा जसले गर्छ उसको भय जान्छ, दिन दशा जान्छ, मनोकामना पुरा हुन्छ भन्छ। तारेमाम भने के हो, भय तरोस्, आमा जस्तो हामीले माया गरोस् भनेर तारापूजा गरिरहेको हो। त्यसकारण विशेष गरेर अब यो महिना फेरि टिबेट पनि एकदमै विशेष पूजा हो। श्रावण 13 गते मङ्गलबार पाटनमा परम्परादेखि चलि आएको पञ्जरा पर्व मनाइयो। यस दिन शाक्य ब्रजाचार्यहरू पञ्जरा दान पर्वमा सहभागी हुने चलन रहेको छ। बुद्ध धर्ममा दानको ठूलो महत्त्व छ। बौद्धहरू दान, शील र भावनालाई चित्तशुद्ध गर्ने 3वटा खुड्किलाको रूपमा लिन्छन्। नेवार बौद्धहरूले विभिन्न चाड वा पर्वहरूमा दान कर्मलाई परम्पराको रूपमा मान्दै आएका छन्। यसै सन्दर्भमा बौद्धहरूको बाहुल्यता भएको पाटनमा मङ्गलबार यलो पञ्जरा अथवा पञ्चदान पर्व मनाइएको छ। हरेक वर्ष श्रावण शुक्ल वा गुलाथो अष्टमीका दिन पाटन क्षेत्रमा रहेका बौद्ध नेवार समुदायले यो पर्व मनाउने गर्दछन्। यस दिनमा विशेष गरेर दीपङ्कर बुद्धको प्रतिमा अगाडि राखेर शाक्य तथा वज्राचार्यका कुलपुत्रहरूलाई विभिन्न वस्तु दान दिने गरिन्छ। पञ्चदानको अवसरमा बिहानैदेखि नागबाल अथवा बहाल लगायत पाटनका विभिन्न बहाल बहिलहरूमा शाक्यमुनि बुद्ध, दीपङ्कर बुद्ध एवं करुणामय लोकेश्वरका मूर्तिहरू प्रदर्शनमा राखिएका थिए। दान लिने बेलामा शाक्य वज्राचार्यहरूले विभिन्न स्तोत्र पाठ पनि गर्नुहुन्छ।
यो वर्ष कोरोनाको महामारी नसकिएको अवस्था रहेकोले अधिकांशले मास्क लगाएर आएका थिए भने सम्भावित हुलमुल र यसबाट हुने खतरालाई ध्यानमा राखेर कतिपय बिहारहरूले सार्वजनिक रूपमा दीपङ्कर इत्यादिको प्रतिमा प्रदर्शन समेत नगरेर सामान्य रीतिरिवाज अनुसार मात्र पर्व सञ्चालन गरेका थिए। दाताहरूले आगन्तुक शाक्य बज्राचार्यहरूलाई धान, गहुँ, भटमास, केराउ, नुन, फलफुल, खीर जस्ता खाद्य पदार्थका साथै कपडा, नगद इत्यादि पनि दान गर्ने गरिन्छ। यसलाई कोही कोही पृथ्वीबाट उब्जेका 5 प्रकारका अन्न दान दिने दिनको रूपमा मान्दछन्। काठमाडौँ र भक्तपुरमा भने भाद्र कृष्ण त्रयोदशीका दिनमा यो पञ्चदान पर्व मनाउने परम्परा रहेको छ। श्रावण 13 गते मंगलबार श्रीगा स्थित धर्मकीर्ति बिहारमा अष्टमीको अवसरमा विशेष बुद्ध पूजा कार्यक्रम सम्पन्न भयो। काठमाडौँ श्रीगा स्थित धर्मकीर्ति बिहारमा मंगलबार अष्टमी पूजा आयोजना गरियो। उक्त कार्यक्रममा बिहारमा बस्नुभएका अनागारिकाहरूले त्रिरत्न शरण गमन, शील प्रदान तथा बुद्ध पूजा गर्नुभयो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्दस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्दस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, द्वितीयम्पि बुद्धं शरणं गच्छामि, द्वितीयम्पि धम्मं शरणं गच्छामि, द्वितीयम्पि संघं शरणं गच्छामि, तृतीयम्पि बुद्धं शरणं गच्छामि, तृतीयम्पि धम्मं शरणं गच्छामि, तृतीयम्पि संघं शरणं गच्छामि। पाणातिपाता वेरमणि सिक्खापदं समादयामि। अतिनादाना वेरमणि सिक्खापदं समादयामि। अब्रह्मचर्य वेरमणि सिक्खापदं समादयामि।
यसपछि वीर्यवती गुरुमाले बुद्ध धर्मका विविध पक्षका बारेमा धर्मदेशना दिनुभयो। आजको विषय अत्ताही अत्तनो नाठो। आफ्नो मालिक आफै हो। धम्मपदमा भगवान बुद्धले भन्नुभएको छ, अत्ताही अत्तनो नाठो कोही नाठो परोसिया अत्तनावो सुदन्तेन नाठ लब्बति दुर्लभ। आफ्नो मालिक आफै हो। आफूलाई राम्रो बाटोको मार्ग निर्देशन प्राप्त गर्नको लागि आफैले मेहनत गर्नुपर्छ। अरूले मेहनत गरेर हामीलाई त्यो राम्रो मार्ग प्राप्त हुन नसक्ने रहेछ, राम्रो फल प्राप्त हुन नसक्ने रहेछ। जसले आफूलाई राम्रो बाटोमा डोर्याउन सक्छ, जसले राम्रो मार्गमा अगाडि बढ्न सक्छ, उसले दुर्लभ फल प्राप्त गर्छ। अघिको गाथामा भगवान बुद्धले धम्मपदमा यही भन्नुभएको, जसले आफूलाई राम्रो मार्गमा डोर्याउँदै राम्रो कार्य गर्दै जान सक्छ, उसले राम्रो फल, राम्रो बाटोमा पुग्न सक्छ, राम्रो स्थानमा पुग्न सक्छ। यसको फल अरूले लिँदैन, आफैले लिन पाउने हो। बुद्ध शिक्षा अनुसार हरेक व्यक्तिले शारीरिक सुख र मानसिक सुख दुईटै प्राप्त गर्ने क्षमता राख्नु पर्दो रहेछ। शरीर पालन पोषण गर्नको लागि शारीरिक सुख त चाहियो, तर सधैँ बस्न नपाउने यो संसारबाट, यो संसार त्यागेर जाने अवस्थाको लागि हामीलाई मानसिक सुख, आध्यात्मिक सुख नभई हुँदैन। अहिले बाँचेर वर्तमान अवस्थामा आफ्नो जीवन सार्थक बनाउनको लागि पनि मानसिक सुख नभई हुँदैन। जसले मानसिक सुख शान्ति प्राप्त गर्न सक्छ, यही जन्ममा उसले स्वर्गतुल्य जीवन बिताउन सक्षम हुनेछ। शारीरिक सुख त यो बाँचुन्जेलको लागि, शरीर बचाइराख्नको लागि मात्रै काम लाग्ने हो। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार दुईवटै सुख प्राप्तिको लागि हामीले मेहनत गर्नुपर्दो रहेछ। कार्यक्रमको अन्तमा उपस्थित अनागारिकाहरूले आफूले लाभ गरेको पुण्यले संसारका सबै प्राणीहरूको कल्याण होस् भनेर पुण्यानुमोदन गर्नुभयो। कोरोनाको महामारीको कारणले गर्दा अरू बेलामा जस्तो उपासक उपासिकाहरूलाई प्रवेश नगराई आवासीय अनागारिकाहरूको मात्र उपस्थितिमा सो कार्यक्रम सञ्चालन भएको थियो। श्रावण 14 गते बुधबार पाटनको यी बहीमा गुरु परमसम्भव जयन्तीको उपलक्ष्यमा विशेष पूजा आयोजना गरियो।
ऐतिहासिक धार्मिक तथा सम्पदाको दृष्टिकोणले महत्त्वपूर्ण रहेको एमपी महाविहार सुनेश्री मिश्र संस्कारित महाविहार हो। यसको स्थापना ठिक यही समय भयो भनेर निश्चित गर्न नसकिए पनि यो महाविहार प्राचीन महाविहारमध्ये एक रहेको भन्ने पुष्टि गर्दछ। गुरु पद्मसम्भव सबैभन्दा पहिला बिहारमा विराजमान हुनुभएको बिहार यही बिहार रहेको दाबी समेत गरिएको छ। एमपी महाविहार यी बही र गुरु पद्मसम्भवको सम्बन्धबारे भिक्षु गुणसागर भन्नुहुन्छ। अब गुरु रिम्पोछेको अब 6 महिनामा दशमीको एकदम गुरु रिम्पोछेको जयन्ती जन्म जयन्ती बुद्ध जयन्ती जस्तै दोस्रो गुरु रिम्पोछे जयन्ती भनिन्छ। बुधबार 14 गते हाम्रो इबई सङ्गमहोल बङ्गलामुखी नजिक नै छ। उहाँको ठुलो तीर्थ छ। त्यहाँ के छ भन्दाखेरि ठुलो तीर्थ पहिला यहाँ नेपालमा राजा थियो, नेपाली राजा, उहाँको छोरी त जन्मिनु भयो। राजा जन्मिँदाखेरि अनि एकदम कुरूप भएर कुष्ठरोग भएर जन्मिनु भयो। त्यही कुरूप भएको कारणले गर्दा कुष्ठरोग भएर दिनका दिन छन् गनाउने महामारीको रोग लाएर उसले चाहिँ धेरै मनमा चिन्ता लाएर अरूको जनताको लागि मुख नै देखाउन नसक्नेसम्म उहाँले चाहिँ एकदमै अप्ठ्यारो भयो, दुःख भयो। राजा भएर पनि यस्तो दुःख भयो, के गर्ने? रानी भएर पनि यस्तो दुःख भयो, के गर्ने? जनतालाई मुख देखाउन पनि लाग्छ छैन, के गर्ने? सबै मान्छे यो राजा पापी भएर छोड्यो भने त्यस्तो पापी जन्मेको भनेर सबै मान्छेले सराप्यो, के गर्ने अब भन्दाखेरि अनि ठुल्ठुलो भएर अलिअलि ठुलो भने पछि त त्यहाँ सङ्गमहोलको घाटमा बेलुका राति छोडिदियो। त्यो छोड्दाखेरि अब सङ्गमहोलको घाटको सिधा के छ भन्दाखेरि स्वयम्भू छ। त्यो स्वयम्भूमा बस्ने बाँदरहरू पनि कोही पनि राम्रो हुँदैन। त्यो बाँदरले केरा फलफुल लिएर त्यो बच्चालाई हुर्काउँदै त्यहीँ अलिकति ठुलो भएपछि अनि फर्पीमा बस्नुहुने अनि गुरु रिम्पोछे स्वयं त्यहाँ राति पाल्नु भएर त्यो बच्चाको टाउकोमा यस्तो गरेर राख्दाखेरि आशीर्वाद दिँदाखेरि ओहो दिनमा भन्दा पनि उज्यालो रश्मि पञ्चरश्मिको इन्द्रनी आएर एकदम चम्किलो उज्यालो भएको यो के भयो भन्दाखेरि अनि यस्तो घाटमा हेर्दाखेरि यस्तो इन्द्रनी घाटमा परेछ। अनि घाटमा पर्दाखेरि इन्द्रनी देखेर छक्क परेर अनि घाटमा छिचो हिँड्दाखेरि त ओहो त्यो कुरूप भएको छ नि आफ्नो छोरी त्यो चाहिँ पद्मसम्भवले त्यो यस्तो आशीर्वाद दिँदाखेरि ऊ चाहिँ देवी शक्तिको एकदम ईश्वरी 32 लक्षणले युक्त भएको डाकिनी देवी भएछ। शाक्या देवी भन्छ उहाँको शाक्य कुलबाट आएकोले शाक्या देवी भन्छ। हो त्यो ज्ञानको देवी, लोकको देवी पनि हुन्छ, ज्ञानको देवी पनि हुन्छ। ज्ञानको देवीको आशीर्वाद पाएर उहाँ चाहिँ एकदमै ओहो देवी चाहिँ एकदम प्रकट भएपछि त अनि छिटो राजालाई सुन्न दियो, तपाईँको छोरी त ओहो देवी भएछ, 32 लक्षणले युक्त भएको भनेको हो भन्दाखेरि देवी भनेको त ऊ खुसी भएर राति नै उठेर छोरी भनेर गएछ। अनि पद्मसम्भवले यस्तो गर्नुभएछ, गुरु पद्मसम्भवले यस्तो ए पक भनेर यस्तो यो आउँला बुद्ध जन्मेको बेलामा पनि यस्तो गर्नुभएछ, गुरु रिम्पोछेले यस्तो गर्नुभएछ। ए पक भनेको किन भन्दाखेरि पहिला दुःख हुँदाखेरि आफ्नो छोरी भने माया नलाग्ने, अहिले फेरि राम्रो भएपछि छोरी भनेर यस्तो आउने, यो कदापि स्वीकार्य छैन पक भनेर। उसले राजाले रिस उठ्यो, के रिस उठ्यो? यो ठाउँ कसको हो? मेरो हो।
यो ठाउँमा राजा को हो, म हो, यो बच्चा को हो, मेरो छोरा हो, छोरी हो भनेर त को हो भनेर फेरि राजाले मैले यस्तो गरेछ। अनि गुरु मेसले फेरि यसो हो तिमीले यही घमण्डी भएर तिम्रो छोराले पनि कुरूपले जन्मनु पर्यो। अहिले तिमी पनि यस्तै कुरूप को आधारले तिमी चाहिँ मनमा घमण्डी छ भने झन् तिमी पनि भन्न सक्दैन। अब यो जनता कस्तो दुःख छ। त्यसकारण तिमीले यो घटाउनु लागि नै पख भनेको बुझ्नु। यो घमण्डी घटाउनुहोस्, अहम घटाउनुहोस्। यो तिमीले प्राउड गरेको यो चाहिँ इगो चाहिँ घटाउनुहोस् भन्दाखेरि ओहो मेरो मनको कुरा बुझ्ने रहेछ, यो को रहेछ भनेर छिटो भन्दा छिटो उहाँले अब म जे गर्छु हजुर मलाई छोरी दिनुहोस् भन्दाखेरि हुन्छ, तिम्रो छोरी पाउनुको लागि तिमीले पहिला छोरीले माफी माग्नुहोस् अनि तिम्रो मात्र छोरी पाउँछ भन्दाखेरि छोरीले माफी मागेर अनि हजुरले पनि म हजुरको सेवा गर्छु भने हुन्छ। अब तिमी सेवा गर्ने छोरीले मात्र होइन, यो संसारमा जति नै प्राणी छ उनीहरूले उद्धार गर्ने तिमीलाई एउटा ठुलो बिहार गुम्बा बनाउनु। तिमीले चाहिँ धेरै ठुलो पाप हुन्छ, तिमी पहिलाको कर्म गरेको सबै नाश हुन्छ। उनीहरूले धर्म गरेको आफैले पनि धर्म गरेको गर्दा तिमीले सबै नाश हुन्छ, तिमी धर्म गर्नुहोस् भन्दाखेरि हस् म जे पनि गर्छु हजुरको आज्ञा पाल्छु भन्दाखेरि अनि उहाँले यो एउटा सङ्गमुलको पहिला सबै जङ्गल थियो, चन्दनको जङ्गल थियो अरे। अनि त्यो सबै जङ्गलको रुख काटेर चन्दनको एकदम लासा पोटाला जस्तो तिब्बतमा जस्तो ठुलो मन्दिर बिहार गुम्बा बनाएर अहिले त घाटभन्दा माथि छ, कारण त्यो। अनि बिहार बनाएको म हजुरले भनेको जस्तै मैले अब त्यहाँ बिहार बनाइसक्यो हजुरले, अब हजुर पाल्नु पर्यो त्यहाँ बस्नु पर्यो भन्दाखेरि म त कहीँ बसेको छैन यस्तो घरमा। मेरो तपस्या भनेको त कि शमशानमा हो कि गुफामा हो। ओहो अब भएन, अब गुरु प्रश्न भएन बिन्ती पनि रोएर अनि उहाँले स्वीकार गरेर अब यो गुम्बा पनि हजुरले लिनुहोस्, यो छोरी पनि हजुरले दान दिनुहोस्, मैले छोरी पनि चाहिँदैन, यो गुम्बा पनि चाहिँदैन, यो देशै चाहिँदैन, तपाईँले समर्पण गर्छु भन्दाखेरि अनि मेरो क्षमा देशना लिनुहोस् भन्दाखेरि अनि धेरै चित्त शुद्ध भएको कारणले गर्दा अनि उहाँले स्वीकार गर्नुभयो। अनि पछि गुफामा बसेको काठमा बसेको पनि अनि उहाँ चाहिँ त्यहाँ बस्दाखेरि फर्स्ट बसेको पहिला बसेको सर्वप्रथम बिहारमा गुरुङ बसेको पद्मसम्म बसेको भएर अनि उहाँ त्यहाँ गुम्बाको नाम नै के हो ए चुलाखाङ इबे भनेको। ई भनेको के हो पहिला भनेको, ई भनेको समय हो। समय के न आदि छ न अहिले छ न पछि छ ज्ञानमा हो। त्यो त पुष्टि हुन सक्दैन ज्ञानमा भनेको जस्तै ई भई भन्छ, ए चुलाखाङ भन्छ। यस महाविहारमा पद्मवर्ण महाविहार ज्याठा बहालको सहयोगमा विक्रम सम्वत 2073 साल भाद्र 13 गते गुरु पद्मसम्भवको मूर्ति स्थापना गरिएको थियो। यो मूर्ति स्थापनापछि यहाँ हरेक महिनाको दशमीको दिन दशमी पूजा गरिँदै आएको छ। यसै क्रममा यस दशमीको दिन पनि यहाँ विशेष पूजाआजा गरिएको हो। एमपी महाविहार सुधार समितिका अध्यक्ष हिरण्य साक्य यस दशमी पूजाको महत्त्वबारे भन्नुहुन्छ। 2073 साल भाद्र 13 गते बौद्धको गुरु क्याब्जे फाक्चोक रिम्पोछेज्यू र गुणसागर भन्तेको सहयोगबाट चाहिँ यस बिहारमा परम सम्भवको चाहिँ स्थापना गरेको थियो। सो स्थापनादेखि चाहिँ प्रत्येक महिनाको चाहिँ दशमीमा चाहिँ हामीले दशमी पूजा महिनाको एकचोटि गर्दै आइराखेका छौँ। सो अनुसार यहाँको टोलको बासिन्दा यो बिहारको चाहिँ सदस्यहरूमा यी धर्मप्रतिको चाहिँ झुकाव पनि चाहिँ राम्रो चाहिँ वृद्धि भइराखेको छ र उपस्थिति पनि राम्रो भइराखेको पाएका छौँ। हामी बुद्ध धर्मावलम्बीहरूबाट चाहिँ बुद्ध धर्मको सही अर्थमा चाहिँ धर्मोपदेश र शिष्टाचारबाट चाहिँ अगाडि गयो भने चाहिँ हामी बुद्धाचरणसँगै चाहिँ आफ्नो चाहिँ शील स्वभाव बानी व्यवहारबाट चाहिँ आफूले चाहिँ सुखी बनाउन सक्छौँ भन्ने चाहिँ मेरो दृढ विश्वास छ।
यस्तो धर्म प्रचारको कार्यक्रममा चाहिँ नि आफू सहभागी हुन पाउनु मेरो आफ्नै लागि पनि गर्वको विषयवस्तु हो। यही क्रमले चाहिँ नि महागुरु परम सम्भवबाट चाहिँ नि निगाह कृपाबाट चाहिँ नि यो बिहारमा चाहिँ नि यमुना चाहिँ नि निर्माणको शैलीमा पनि धर्मको चाहिँ नि आचरणको शैलीमा पनि धर्म प्रसारको शैलीमा पनि हामी चाहिँ यमुना चाहिँ अग्रगतिमा चाहिँ अगाडि जानेछौँ भन्ने चाहिँ नि म विश्वास व्यक्त गर्न चाहन्छु। यसको लागि यस धर्ममा चाहिँ नि आस्था विश्वास राख्ने श्रद्धालुहरूबाट चाहिँ नि सक्ने जतिको चाहिँ नि सहयोग पनि गरिदिनुहुन्छ भन्ने चाहिँ म चाहिँ नि आशा राख्दछु। श्रावण 16 गते जगत सुन्दर बोनीकुथी परियति केन्द्रबाट परीक्षा दिई उत्तीर्ण भएका परीक्षार्थीहरूको सम्मानमा एक कार्यक्रम आयोजना गरियो। बौद्ध परियति परीक्षामा जगत सुन्दर बोनीकुथी परियति केन्द्रबाट परीक्षा दिएर उत्तीर्ण विद्यार्थीहरूलाई मार्कसिट र पुरस्कार वितरण गरिएको छ। नेपाल बौद्ध परियति शिक्षाले सञ्चालन गरेको बुद्ध सम्वत 2563 को परियति परीक्षामा जगत सुन्दर बोनीकुथी परियतिबाट 35 जना परीक्षा दिई उत्तीर्ण भएका थिए। उत्तीर्ण विद्यार्थीहरूलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान दङ्गोलले मार्कसिट प्रदान गर्नुभएको थियो भने जगत सुन्दर बोनीकुथी परियति केन्द्रका केन्द्राध्यक्ष माया मानन्दरले पुरस्कार वितरण गर्नुभएको थियो। कार्यक्रममा बौद्ध विद्वान डाक्टर त्रिरत्न मानन्दरले स्वागत गर्नुभएको थियो भने उहाँले परियति शिक्षाको महत्त्वबारे प्रकाश पार्नुभएको थियो। औपचारिक कथामा 2020 साल तर अनौपचारिक कथामा 2019 साले तो परियति शिक्षा सुरु भयो। त्यही चाहिँ चौकर्णाले बौद्ध जनमानस्य मस्तेत नकारात्मक अभिभावकले जुन चौकर्णा मास चाहिँ शिक्षा दिनुभयो चौकर्णा चाहिँ के ज्ञात बुद्ध धर्म शिक्षा दिनुभयो कथामा वास्तविक तत्व चाहिँ उनको डिजाइन यहाँ सञ्चालन जो तो निरंतर रूपमा चौकथा चाहिँ जनस्तरबाट सुनामा चाहिँ छुइए बारी में आएका सरकारी तौरमा छुइए बारी मौजूद साथ निरंतर रूपमा 2019 सालमा चाहिँ 8 तत्व बनाइसकेको थियो। तौर हुन्छ का पासन तयार होला यो सोह्र जयन्ती कन्टिन्युसन चाहिँ माने यादमा उही कारणले ट्रिब्युट फर डिस्काउन्ट को चाहिँ महत्त्व उही कारणले चौकर्णा आदिवासी चाहिँ चौकर्णा तो बाला केसर हिपो खर्चले महानगरपालिका तत्त्वमा चाहिँ तुलसी जुन कथा सहयोग प्राप्त गर्नु परिधि चौकर्णा अनौपचारिक कथा चाहिँ शिक्षा जुन औपचारिक कथा वेतन होला प्रत्येक वर्ष समकक्षामा न्यारो स्टुडेन्ट त्यसमा जान्छ तो मास कथा चाहिँ मुभमेन्ट देख्नु। कार्यक्रममा प्रमुख अतिथि ईश्वरमान दङ्गोलले बौद्ध परियति शिक्षाको आवश्यकता बारे आफ्नो मन्तव्य राख्नु भएको थियो। नैतिक शिक्षा चाहिँ बौद्ध शिक्षा एकदमै मानव शिक्षा छ तर जिस बौद्ध शिक्षा बौद्ध धर्म सुनेले तो दुनिया चाहिँ यदि मानव ज्ञास मानव के नि मामला मयास मामला यदि मामला ज्ञास मामला के नि मानव ज्ञास मानव के नि तो दुनिया के नि कार्यक्रममा लोककवि राजभाइ जकमीले सुदर्शन भन्तेको बारेमा कविता वाचन गर्नुभएको थियो। सुदर्शन भन्ते मतलब नेपाल देशको मको हलमे जे विश्व जे बोर्डर प्रचार यालाई टोलमै योगदान दिएपछि वेको टिप्पणी छाया कि पोया अमर से देख से नया बाजार है सब से भीड़ पाखाया तो उसका सुंदर को सब बिहार देखला वो
बिहार देखिन्छ मु भूमिका मिटोमा वेट भयो खाओ वो बिहार या मु संस्था बके वेट खा किरति बिहारे लुगुनी भाज छी मसुदर सन भन्ते सरदाया स्वान गला छा सदा सदा वलु मंगे छी मसुदर सन भन्ते धर्म के बेवा प्यो पुण्य स्वा मग मग नस्वा वै चन ठाउँ ज्ञान जागु वै गुण गस गुण गुण ठया वै चन ठाउँ वै तलुमंका मैत्री फेका जीवन यक्षुसे चंगे श्रीम सुदर सन भन्ते जीवन चोछि हलिमेयंका बुद्ध बचा थे कावनवा खेलो इटाथे चाका फाटा धर्म निभाते कावनवा वो क्यों गुलपी पला छिनाची वो क्यों गुलपी पला छिनाची निर्वाण लुखा ठेंगे छीम सुदर्शन भन्ते छीम सुदर्शन भन्ते प्याखो सोने वाहित रत्न जुया है चोमवख प्याखो सोने वाहित रत्न जुया है चोमवख बुद्ध धर्मया ज्ञान सरकते सूर्य पे चोमवख बुद्ध धर्मया ज्ञान सरकते सूर्य पे चोमवख वैको अमूल्य को ज्ञान लुमंका भगवान मन खनके वैको अमूल्य को ज्ञान लुमंका भगवान मन खनके कीर्ति बिहारे लोग निभाज छीम सुदर्शन भन्ते सरदाया स्वान नुगन छाछा सदा सदा वलुमंके छीम सुदर्शन भन्ते कार्यक्रममा केन्द्रका अध्यक्ष माया मानन्दरले धन्यवाद ज्ञापन गर्नुभई कार्यक्रम सम्पन्न गरिएको थियो। आर्थिक सामाजिक धार्मिक राजनीतिक शिक्षा व्यापक रूपले अध्ययनमा यसमा बौद्ध शिक्षा या प्रारम्भिक शिक्षा छौकलीको बोल्न आसान पञ्चशीलमा पूर्व प्रवक्ता पञ्चशील छौदसे अनुसार जीवन सुधार छौ जीवन सुधार पञ्चशील भूगुल न्यायशील व्यवहारिक शान्तिपूर्वक अहिले सरकार बाँध इत्यादि हर त माओ चाहिँ जीवन सुधारियामा थुप्रो शिक्षा एकदम महत्त्वकया भोलिको चिजको हरेक क्षेत्र प्रदान साथीहरू त्यो अझै भोलिको चिज आउने सुवानला याना तर आदिका लोकले पुलिया मक्का उठेले सुन्दा मिस पार्टी र मेमेटी मिस पार्टी त्यो आधा संसार जान्छ अझै मनोमन कतिले चित्र गरिहाल्यो आधा भारतले प्रोग्रामहरू के मान्छे सुन्दा विभिन्न बिहार गुम्बा स्थानमा भएका बौद्ध गतिविधिहरू लिएर अर्को हप्ता उपस्थित हुने बाचाका साथ आजको लागि म कुसुम साके बिदा चाहन्छु। बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब मङ्गलम।